मन्त्रीज्यू नमस्ते हजुर, के छ? जित्छ नेपालले, हेरौँ के हुन्छ। जितार गेम पछि थाहा हुन्छ। एकदमै यहाँको उत्साह छ। यहाँ मन्त्री विराज भक्त श्रेष्ठ स्वयं यति बेला फिल्डमा हुनुहुन्छ। टुडी खेलको दृश्य नेपालले हामी यो फिल्डमा छौँ। कलाकारहरू स्टेजमा हुनुहुन्छ र बिस्तार बिस्तार अब समय पनि नजिकै छ। 100% एकदम जित्ला कति क्रेज रहेछ भन्ने उत्साहको क्रेज हो यो, अरूको होइन क्या। केपीको काङ्ग्रेसको अब यहाँ हुन्थेन क्या, किनकि बालेन देशको जनता हो क्या, देशको लागि लडाइ मान्छे हो, देशको लागि गरिब मान्छे भएर चाहिँ बालेनको पछिमा आएको मान्छे हो क्या यो, अरू कसैको होइन क्या। तपाईँले हिजो पनि हेरेको थियो, तपाईँको विरोध गरेको थियो, तपाईँलाई समाज पुलिसले। म बिग फ्यान हो क्या। सरको शुभ नाम? म राज अधिकारी। कमजोर त छैन नि नेदरल्यान्ड, बलियो हो नि नेपाली, हाम्रो बलियो हो अहिले, हाम्रो सबै खेलाडी चौका र छक्का ठोक्ला दैछु भाइ। हाम्रो आफ्नो कुशल भुर्जेल आज खानला आज रोहित पौडेल ओपनर छ, ओपनरले ठोक्छ त्यसो भए। ल धन्यवाद। हाम्रो जित्छ नेपालले नि त्यसो भए। नमस्कार, म कृष्ण कटेल। हामी यो मध्य रातमा पनि टुडी खेलको दृश्य देखाउँदैछौँ। दाइ बालेन त भयो, बालेन दाइ अर्कोचोटि प्रधानमन्त्री हुनु पर्यो। बालेन उत्साहको साथमा नेपाललाई जिताउन, एकदम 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 उत्साहको साथ हामी आएको छौँ। नेपालले आज स्योर जित्छ, कति वर्षपछि सन्दीप लामी छानी नभए पनि जित्छ त्यसो ढुक्काले। होइन अब त्यस्तो भन्दा मिस त होला, सन्दीपलाई मिस त धेरै गरिरहेको हुन्छ, तर नेपाली टिम चाहिँ बलियो छ। हजुर बलियो छ, राम्रो खेल्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ, राम्रो गर्छ नेपाल। केही त सरकारले पनि गर्ला, खेलकुद मन्त्री भर्खरै आउनुभयो होइन, युवा हुनुहुन्छ विराज भक्त श्रेष्ठ। आशा छ, आशा राखौँ, अहिले आशा छ, राम्रो हुन्छ, अहिले धेरै राम्रो भइरहेको छ, अझ योभन्दा बढी राम्रो हुन्छ भने। अहिले महानगरले जस्तो यो गरिरहेको छ, तिन ठाउँतिर जस्तो राम्रो गरिरहेको छ, त्यो असाध्यै राम्रो। हामी अहिले कहाँ कहाँबाट आइरहेको छ सबै यो सर्कलहरू अहिले हेर्नु न, हामी ट्याक्कै ट्युमा गयो भन्दा पनि अझ दामी भयो है, भाइसहरू आइरहेको छ है, अब अझ साथीभाइहरू अझ आउने माहौल बनिरहेको छ। हामी यो टुडी खेलमा छौँ र धेरै माहौल। नमस्ते हजुर, नेपाललाई जिताउन आउनुभयो। शुभ नाम? सुरज पुरा छैन हजुरको। जित्ला नेपालले जित्नै पर्छ, जित्छ नै है, जित्नु फर्स्टदेखि लास्टसम्म जित्नुपर्छ। हिँड्न लाग्नुभयो क्या नहेर्ने? हामी अब घर गएर फेरि आउने, घरबाट यहाँ छैन, गुड लक नेपाल। क्रिकेट भनेको टिम प्ले हो, सिङ्गल मान्छेले केही पनि गर्ने होइन, अब ऊ नभए नि अरू प्लेयर राम्रो गर्छ। यति बेला लीला थापा असै साफ हुनुहुन्छ, नमस्ते। के जित्छ कि हार्छ नेपालले? हजुर अमर विक्रम कार्की सर नमस्ते। सर नमस्ते। नमस्ते, यहाँको शुभ नाम? मेरो नाम अजय पौडेल। के हार्छ कि जित्छ नेपालले? आज नेपालले पक्कै जित्छ नि, एकदम एकदम कन्फिडेन्ट छ। जित कसको? नेपालको। भनेको चौका छक्का कसले बढी हान्छ, अलि एक्सपेक्ट कोबाट छ तपाईँलाई अलिकति बढी? अब हाम्रो प्लेयरहरू सबै एकदम सबैमा जोस छ, यो जोस हुने भएपछि सबैजनाले चौका छक्का हान्नै पर्छ। पक्का हो? पक्का। धन्यवाद। के नाम तपाईँको? मेरो ओजन लामी छाने। कसले हान्छ आज भन्नुहोस् बढी? आज सबैले हान्छ, हान्नै पर्छ है, आज नेपालले जित्नु पर्छ। तपाईँले मिस गरिरहेको छ सन्दीपलाई? सन्दीपलाई त सबै हामी सबैले मिस गरिरहेको छ। को चल्छ आज? आज कुशल चलो भने चाहिँ सकियो। के नाम तपाईँको? मेरो आयुष बास्तोला। कुशल भुर्तेल? दुइटै चल्नु पर्यो कुशल। हामी यो टुडी खेलमा छौँ, एकदम क्राउड देखिरहेका छौँ। जित्नै पर्ने हो है, अब जित्नै पर्छ, अब सेकेन्ड टाइम वर्ल्ड कप त्यही त खेल्दैछ, एउटा इतिहास पनि हो सर। एकदमै टिम राम्रो छ तपाईँलाई लाग्छ नेपालको? राम्रो गर्छ, एकदम राम्रो छ नि यो टिम त, अहिलेसम्मकै सायद सबैभन्दा बलियो टिम जस्तो लाग्छ मलाई है। शुभ नाम सरको? मेरो हिमालजी सी। हस् थ्याङ्क यू सर, थ्याङ्क यू सर। हामी यो फिल्डमा छौँ, टुडी खेलमा छौँ र टुडी खेलमा
धेरै युवा साथीहरू हुनुहुन्छ सर नमस्ते हजुर हजुर नमस्कार जय नेपाल जय नेपाल नेपालको जय होस् नेपाल जित्छ पक्का जित्छ 200 भन्दा माथिको टार्गेट दिनुहोस् मजाले जित्छ है बेस्ट अफ लक हस थ्याङ्क यू हस हामी यो फिल्डमा छौँ र एकदमै उत्साहको साथमा युवाहरू आइरहनु भएको छ यो जुन खेल चलिरहँदाखेरि पनि यसरी आम मानिसहरूको आउने क्रम जारी छ नमस्ते हजुर कसले जित्छ आज आज नेपालले हजुर नेपालको को प्लेयर चल्छ होला लु भन्नुहोस् अलिक हजुर नेपालको कुन चाहिँ प्लेयर चाहिँ अलिक बढी चल्ला मलाई लाग्छ गुलसन झा चल्नुहुन्छ है ठिक छ के नाम तपाईँको मेरो नाम निकेत मिश्रा हामी देखिरहेका छौँ यो फिल्डमा सर नमस्ते सर हजुर नमस्ते जित्छ नेपालले आज ढुक्कले जित्छ नाम हजुरको मेरो नाम गौरव बिक है पक्का कुन प्लेयर चल्ला मलाई दिपेन्द्र सिंह अहिले बहिनी नमस्ते नमस्ते यहाँ हामी देखिरहेका छौँ फिल्डमा हामी यो टुली खेलमा छौँ र नमस्ते सर के हुन्छ हजुर ल आज जित्छ हार्छ देशले जित्छ हार्छ के हो यो अहिले रियलिस्टिक हुनु पऱ्यो होइन जोस राखेर ठिक छ तर रियलिस्टिकले चाहिँ हार्न सक्छ सपोर्ट चाहिँ ठाउँमा छ तर हार्न सक्छ त्यो चाहिँ हो जित्छ नेपालले त्यसो भए जित्छ जित्छ के नाम शुभ नाम तपाईँको सञ्जीव नेपाली यो औरात्र खटिरहनु भएको छ यहाँहरूलाई सलाम छ वास्तवमा बिहान कति बजीदेखि म्याडम बिहान छ बजेदेखि छ बजेदेखि बेलुका यो 8-9 बजीसम्म एकदमै सलाम छ महानगर प्रहरी बललाई जसले यति मध्यरातसम्म पनि खटेर आम मानिसहरूको लागि आम दर्शक यो उत्साहमा साथ दिँदैछ सर नमस्ते नमस्ते शुभ नाम सरको मेरो नाम रविन भुर्तेल हजुर के गर्ला भुर्तेलले हान्ला नि त भुर्तेलले हान्नै पर्छ हेर्नु अब भुर्तेलले जिताउनै पर्छ भुर्तेलले अगाडि खेल्यो भने मात्र नेपालले चाहिँ अब होइन त्यो लेभलका कुरा आज के होला जित्ला सर के भन्नुहुन्छ जितिन्छ आज नेपालले हजुर है अलिकति आशा कुन चाहिँ खेलाडीबाट हुनसक्छ आज आज त मलाई कुशल मल्लले हान्छ जस्तो लागेको है तपाईँ एकदम बालन राम्रो व्यक्ति भएर चाहिँ सपोर्ट गरे हो कि यो निशुल्क अब सबै जनताहरूलाई कुनै नेताले गरे अहिलेसम्म है एउटा फरक नपरोस् भन्ने कुरा मात्रै हजुर नेपालले जित्नु पर्यो जसरी जित्नु पर्यो एकदमै धन्यवाद हामी टुडी खेलको दृश्यमा छौँ जित्नै पर्यो नि जित्नु परेन जिताउनुको लागि तपाईँहरूको लागि हामी सबैजना आएछौँ जित्नै शुभ नाम सर मोहन कृष्ण श्रेष्ठ अर्को शुभ नाम श्याम श्रेष्ठ जित्ला एकदम कन्फर्म 100% धेरै साथीभाइहरू आइसक्यो हो हिजो तपाईँकै विरोध गरिरहेको थियो न्यु रोडमा है मैले हेरिरहेको थिएँ क्या टुडी खेलको दृश्य देखाउँदैछौँ जहाँ धेरै युवाहरू यति बेला हुनुहुन्छ र नेपालले जित्ला जित्ला भनेर भाइ नमस्ते नमस्ते शुभ नाम रविन श्रेष्ठ जित्ला नेपालले जित्छ फिस हो नि है यहाँहरूको उत्साह छ युवाहरूको जोस जाँगर छ एकदम कति सङ्ख्यामा होला नि भन्नुहोस् यहाँ त अब अहिले त कति नै सर 5-10 हजार आउँछ 5-10 हजार छन् होइन त हेर्नको लागि आतुर छन् आतुर छन् आतुर ल कोबाट बढी आशा होइन यो जुन यो प्लेयर चाहिँ यसले गर्ला कि भन्ने आशा सबै 11 जनाले टिम होइन सबै मिलेर धन्यवाद हामी देखिरहेका छौँ वास्तवमा यो एउटा ऊर्जा छ र यो क्रेज हामी देखिरहेका छौँ यो क्रिकेटको क्रेज धेरै युवाहरू आउने क्रममा हुनुहुन्छ दर्शकवृन्द र वास्तवमै एउटा नेपालमा पनि क्रिकेटको एउटा क्रेज सर नमस्ते शुभ नाम मेरो कृष्णा तिमी सिंह कहाँदेखि सर म झापाबाट जित्ला नेपालले जित्ला जित्छ है नमस्ते नमस्ते कहाँदेखि आउनु हामी यहाँ किर्तिपुर के जित्छ त नेपालले मजाले जित्छ दाइ जित्छ कसले ठोक्छ आज त आएको छ दाइ चौका छक्का कसले ठोक्छ आज चाहिँ दिपेन्द्र सिंह रहेछ अनि कुशल भुर्तेललाई अनि कुशल मल्लले ठोक्छ मजाले ठोक्छ जोस जित्छ मजाले जित्छ एकदम आत्मविश्वास भएर चाहिँ हामी यता आज कति बुझ्दै यता आज शुभ नाम तपाईँको महेश बहादुरको जस्टिन भण्डारी एकदमै वास्तवमा यति बेला आम युवाहरू चाहिँ होइन एउटा क्रेज पनि हो नि त यो भेट्ने मौका पनि पाइयो साथीभाइहरू सबै होइन एकदम रमाइलो गर्न पाइयो पर्सन हो नि त बालेन खुसी लाग्यो थ्याङ्क यू हस् दाइ धन्यवाद नमस्कार हजुर जित्ला नेपाल आज जित्नै पर्नेछ के नाम तपाईँको मेरो नाम वीरेन्द्र ने हजुरको नाम हिरालाल धमला है त्यसो भए आज उत्साह छ क्रेज छ क्रिकेट प्रतिको क्रेज छ छ छ होइन नेपालको सर नमस्ते हजुर नमस्ते तपाईँको नाम चाहिँ मेरो नाम भाइराजन नेपाली जित्छ एकदम ठिक छ सर है हामी के हस् थ्याङ्क यू